आजको यस भिडियोमा म्युचुअल फन्ड कसरी छान्ने भनेर कुरा गर्नेछौँ। यदि तपाईँ पनि म्युचुअल फन्डमा इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने त्यसको लागि केही बेसिक पोइन्टहरू हुन्छ, त्यसको बारेमा कुरा गर्नेछौँ। फर्स्टमा आउँछ गोल डिटरमाइन। यो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। जस्तै इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला तपाईँको कुनै उद्देश्य हुन्छ कि के लागि लगानी गर्ने र तपाईँ इन्भेस्ट गरेको पैसा त्यो ग्रोथ गर्न चाहनुहुन्छ कि त्यसबाट रेगुलर इन्कम चाहनुहुन्छ, यो तपाईँको त्यसमा डिपेन्ड हुन्छ। यदि तपाईँ ग्रोथ चाहनुहुन्छ भने इक्विटी फन्ड सुटेबल हुन्छ र रेगुलर इन्कम चाहनुहुन्छ भने डेब्ट फन्ड ठिक हुन्छ। यहाँनिर इक्विटी फन्ड भनेको तपाईँले इन्भेस्ट गरेको पैसा स्टक मार्केटहरूमा इन्भेस्ट हुन्छ र डेब्ट फन्ड भनेको तपाईँले इन्भेस्ट गरेको पैसा गभर्मेन्ट सेक्युरिटिजहरूमा युज हुन्छ। त्यसपछि आउँछ रिस्क प्रोफाइल। यदि तपाईँले रिस्क कुनमा बढी र कुनमा कम छ भनेर थाहा भयो भने इन्भेस्ट गर्न सजिलो हुन्छ, तर एक्ज्याक्ट भन्न चाहिँ सकिँदैन। र म्युचुअल फन्डको स्किम अनुसार हेर्न सक्नुहुन्छ इक्विटी फन्डहरूमा अलि हाई रिस्क हुन्छ कम्पेयर टु डेब्ट फन्ड। त्यही अनुसार हाई रिटर्न नि इक्विटीमा नै हुन्छ लङ पिरियड टाइममा कम्पेयर टु डेब्ट फन्ड। त्यसपछि आउँछ फन्ड म्यानेजर अथवा फन्ड म्यानेजर कम्पनी ट्र्याक रेकर्ड अथवा यसलाई एसेट म्यानेजमेन्ट कम्पनी पनि भनिन्छ। तपाईँले इन्भेस्ट गर्नुभन्दा पहिले फन्ड म्यानेजर कम्पनीको पास्ट रेकर्ड हेर्न सक्नुहुन्छ। त्यो फन्ड म्यानेज कम्पनीले कस्तो कस्तो एरियाजमा पोर्टफोलियो डाइभर्सिफाई गरेको थियो र इन्भेस्टरलाई कस्तो रिटर्न दिएको थियो, यो कुराहरू हेर्न सक्नुहुन्छ। सबै म्युचुअल फन्डको एसेट म्यानेजमेन्ट कम्पनीहरू हुन्छ। त्यो एसेट म्यानेजमेन्ट कम्पनीहरूले नै तपाईँबाट लगेको पैसाहरूलाई इन्भेस्ट गर्ने हो र त्यो सबै पैसाहरू एसेट म्यानेजमेन्ट कम्पनी अथवा फन्ड म्यानेजरले नै सबै कुराहरू फन्ड म्यानेजरले नै गर्ने हो। त्यसैले तपाईँले फन्ड म्यानेजरको अथवा एसेट म्यानेजमेन्ट कम्पनीको पास्टको बारेमा हेर्न सक्नुहुन्छ र एक्ज्याक्ट त्यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन, तर केही अनुमान गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँलाई त्यो म्युचुअल फन्डको बारेमा अलिअलि बढी ज्ञान हुन्छ। त्यसले कुन कुन ठाउँमा इन्भेस्ट गर्छ, पोर्टफोलियो कहाँ कहाँ डाइभर्सिफाई गर्छ भनेर हेर्न सक्नुहुनेछ। र त्यसपछि आउँछ कन्सिस्टेन्सी अफ फन्ड। म्युचुअल फन्डको रिटर्न कन्सिस्टेन्सी हेर्न सक्नुहुन्छ। जस्तै एउटा म्युचुअल फन्डले फर्स्ट इयर 15%, सेकेन्ड इयर 18%, थर्ड इयर 16%, फोर्थ इयर 22% र फिफ्थ इयर 25% रिटर्न दिइरहेको छ भने अर्कोले फर्स्ट इयर 25%, सेकेन्ड इयर 10%, थर्ड इयर 5%, फोर्थ इयर 8% र फिफ्थ इयर 20% छ भने एभरेजमा हेर्नुहोस् कुनमा राम्रो छ। बट यसलाई स्ट्रङ आधार चाहिँ मान्न सकिँदैन। त्यो म्युचुअल फन्डको स्किममा जे छ त्यही हुँदैन र पास्ट रेकर्डमा जे छ त्यही हुँदैन। तर जे भए पनि हामीले रेकर्डहरू हेरेर अनुमान लगाउन सक्छौँ तपाईँको लागि कुन बेस्ट हुनसक्छ, तपाईँले कुन म्युचुअल फन्डलाई सिलेक्ट गर्ने, त्यो कुराहरूमा हामीले हेर्न सक्छौँ, तर एक्ज्याक्टली हामीलाई थाहा पनि हुँदैन। नोबेल ब्याङ्कको फन्ड स्पोन्सरमा नोबेल एस क्यापिटल फन्ड म्यानेजर रहेको नोबेल म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने 5औँ योजना नोबेल ग्रोथ फन्ड सञ्चालनको अनुमति पाएको छ। यसको आकार 1,60 करोड र टाइम पिरियड 10 वर्ष रहेको छ। यो हालसम्मकै ठुलो म्युचुअल फन्ड हुनेछ र यसले 20.25% इन्भेस्टरलाई रिटर्न दिने अनुमान गरिएको छ। यदि इन्भेस्ट गर्न चाहनुहुन्छ भने मेरो सेयरमा एपमा लगइन गरी अनलाइन आवेदन दिन सक्नुहुन्छ। यसमा तपाईँले 1000 देखि 16 करोड लगानी गर्न सक्नुहुन्छ। नोबेल म्युचुअल फन्ड अन्तर्गत यसअघि 3 क्लोज इन्डेड म्युचुअल फन्डहरू पनि सञ्चालनमा रहेको छ।